Here from the figure, at junction B, at junction B, I यता गछ, I2 point तिर गछ, I1 point तिर गछ, B point बाट बाहिर जानेलाई I र I1 plus I2, I1 plus I2 लेख्दा यो I1 plus I2 is equals to 1.8 हुन्छ इक्वेसन फर्स्ट मा र वो लूप में हेर्ने इन लूप A B E F A हाम्रो फर्मुला भनेपछि हामीले बुझ्नु पर्ने सेम डाइरेक्सन पोजिटिभ अपोजिट डाइरेक्सन नेगेटिभ यो जानिराख्ने। अब त्यहाँ हेर्ने 24 पोजिटिभ टर्मिनलबाट गयो भने यो पोजिटिभबाट निस्केछ भनेपछि 24 यो नेगेटिभ टर्मिनल भनेपछि -e इक्वल्स टु अब हेर्ने यो यताबाट गछ यो पनि उतै गछ I1 के लेख्ने 3 into I1 र यो I2 माथि गइरहेछ तर यताबाट आइरहेछ यो तल आइरहेछ भनेपछि माइनस यो 2 ओम 2 लेख्ने यो I2 यहाँ पनि I1 जान्छ यहाँबाट पनि I2 त्यसपछि अर्को लूप लिने अनि अर्को लूपमा यसलाई इक्वेसन फर्स्ट मान्नु सेकेन्ड मान्नु फर्स्ट मानिसकेछ। इन लूप अर्को लूपमा हेर्ने B C D E B यहाँ के छ भनेपछि माथिबाट गर्छ भनेपछि E त्यसपछि अर्को कुनै पोटेन्शियल डिफरेन्स इमेज जस्तो छैन इक्वल्स टु I2 पनि सेम डाइरेक्सनमा छ 2 into I2 प्लस यो पनि त यता आउँदैछ यो पनि यता आउँदैछ 7 into 1. I is equals to 1.0 यसलाई इक्वेसन थर्ड मान्ने र फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्ड वी गेट के पाउँछ हामीले 24 को 24 नै भयो र यो माइनस e मा यो e राख्दिने माइनस ब्राकेट लगाउने कतिले छ 2I2 plus 7 into 1.80 त्यसपछि यता आउँछ 3I1 minus 2I2 24 minus 2I2 minus 7 into 1.80 गर्दा 12.6 is equals to 3I1 minus 2I2 यता छ minus 2I2 यता छ यो क्यान्सल आउट हुन्छ। त्यसपछि यो क्यान्सल आउट हुन्छ 24 12 गर्दा 11.4 र 3 ले यता डिवाइड गर्दा 3 यो I1 को भ्यालु हाम्रो आउँछ 3.8 एम्पियर 3.8 एम्पियर आयो। अब हामीले I1 आयो र
आयो इक्वेसन फर्स्टमा पुट गर्दाखेरि के हुन्छ I1 3.8 plus I2 is equal to 1.8 I2 is equal to 1.8 minus 3.8 गर्दा I2 is equal to minus 2 ampere यति आउँछ र हामीले निकाल्न भनेको छ each sources EMF निकाल्न भनेको छ EMF भनेपछि कहाँसम्म लिएछ निकाल्न 7 एम्पियर तिर हो भनेपछि यो त भइहाल्यो IR I1 I2 वाला 12.6 यो भयो एउटा प्लस 2 into minus 2 यति गर्दाखेरि आउने हाम्रो आन्सर कति हो 12.6 minus 4 गर्दा 8.6 volt I2 एउटा चाहिँ गएको छ त्यहाँको टोटल हाम्रो यो कहाँबाट आयो भन्छु होला यहाँ छ त सिधै डाइरेक्ट लगाइदिएछु इक्वेसन 3 यो पनि लेखिदिनु भयो युजिङ इक्वेसन 3 and 8.6 volt, that is our answer. Given length of a uniform wire AB equals to 1.0 meter र रेजिस्टेंस छ हाम्रो अफ वायर AB को दिएको छ कति भन्दा 2 ओम र रेजिस्टेंस of 4 volt battery is negligible so there is no internal resistance so हम E0 from the figure E0 को value 4 volt EMF E को value 1.5 volt और length AC जहाँ गैल्वेनोमीटरले जीरो डिफ्लेक्सन देखाउँछ कति हुन्छ त त्यो we have E0 is equals to IR plus RAB I is equals to E0 R plus RAB E0 का वैल्यू 4 R का वैल्यू 2.4 र RAB का वैल्यू 2.4 यहाँ दिएको छ ल लेख्दिम resistance if the variable of resistor R were given यो R को वैल्यू दिएको छ 2.4 ओहम लेख्नु पर्दैन फिगरमा लेखियो 2.4 र यो कति छ
2 4 divided by 4.4 is equals to 0.909090 गर्दै आउँछ 909 लेख्यौं एम्पियर again VAB is equals to IR रेजिस्टेंस पनि त्यहीको लाग्छ I हाम्रो आयो 0.909 इन्टु R पनि आयो कति 2 को दिएकै छ गर्दा आउँछ 1.1 होल र लेन्थ वाला निकाल्ने हामीसँग फर्मुला छ पोटेन्सियोमिटर को V डाइरेक्टली प्रोपोर्शनल विथ L वाला र त्यही फर्मुला हामीले लाउने VAB डिवाइडेड बाइ E इक्वल्स टु LAB डिवाइडेड बाइ LAC र LAC निकाल्न छ E पनि दिएछ VAB पनि दिएछ सबै दिएछ 1.81 डिवाइड बाइ 1.5 इक्वल्स टु L कति दिएको छ 1 मिटर रे LAC को LAC लेखिदिने अब LAC यता आउँछ र 1.5 डिवाइड बाइ 1.81 गर्दा हाम्रो ठ्याक्कै आन्सर आउने भनेपछि 0.825 मिटर हो दैट इज आवर आन्सर फर्स्ट अफ अल हामीले I निकाल्नु पर्छ I पछि VAB मा राखेर V निकाल्ने त्यसपछि त्यसको फर्मुला लाउने एउटा प्रोसेस हुन्छ टुक्राले जोडेर फिजिक्सको न्यूमेरिकल गर्नु पर्छ गिभन EMF of battery E कति दिएको छ 1.5 volt र टर्मिनल पोटेन्शियल डिफरेन्स दिएको छ V equals to 1.25 volt र रेजिस्टेंस दिएको छ R equals to 25 ohm र इंटरनल रेजिस्टेंस सोधेको छ R equals to what the terminal potential difference when resistance 10 ohm replace 25 okay current कति हुन्छ रे यदि 25 ohm is replaced by 10 ohm पहिले यो निकाल्नु त्यसपछि पोटेन्शियल डिफरेन्स निकाल्नु V is equals to what V dash लेखौँ V त्यहाँ छ ओके देन पहिलो करेन्ट निकाल्नु पर्छ त्यसपछि त IR मल्टिप्लाई गरेर निकाल्दिने ओके ओके रेजिस्टर यहाँ पहिले दिएछ 10 र V सोधेछ त्यसपछि I निकाल्नु पर्यो सो पहिले यो निकाल्ने करेन्ट दिमाग लगाउनु पर्छ है E equals to V plus IR यो हो यो V भनेपछि 1.25 दिएछ प्लस I को भ्यालु हामीले दिएको छ कति निकालेको छैन मजै तर हामीले V दिएछ R दिएछ भनेपछि V equals to IR र I equals to 1.25 डिवाइड बाई यो V को भ्यालु भयो V by R हुन्छ R को भ्यालु 25 गर्दा आउँछ 0.05
एम्पियर रे। अब 0.05 इन्टु आर यो कति छ 1.5 रे। 0 इक्वल्स टु 1.5 माइनस 1.25 आर इक्वल्स टु ठ्याक्कै आउँछ हाम्रो 5 एम्पियर ओहम करेन्ट आयो। फर्स्ट को करेन्ट आयो इन्टरनल रेजिस्टेन्स। अब यो टर्मिनल पोटेन्शियल डिफरेन्स निकाल्ने। when 25 ohm is replaced by 10 ohm resistance रे त्यसपछि फेरि लेख्ने E इक्वल्स टु again E इक्वल्स टु IR प्लस IR V लेख्दा नै हुन्थ्यो। E इक्वल्स टु I त अब सेम नै भयो त्यहाँको। सो I कति लेख्ने I त निकाल्न भने छ I R दिएको छ R प्लस R गरिदिउँ न त E by R प्लस R I इक्वल्स टु र E को भ्यालु दिएको छ 1.5 ओके र R दिएको छ 5 र क्यापिटल R दिएको छ 25 No 25 लाई रिप्लेस गरेर 10 हुँदैछ। सो R 5 प्लस 10 गर्दा कति हुन्छ 1.5 डिभाइड बाइ 15 गर्दा आउने हाम्रो 0.1 ल I को भ्यालु त आयो I को भ्यालु आयो। अब अघि भने चाहिँ V dash इक्वल्स टु I R हामीलाई I कति दिएको छ I कति दिएको छ भर्खर निकाल्यौं 0.1 र रेजिस्टर त हामीले दिएको छ 10 र यति गर्दा हाम्रो आउने भ्यालु फाइनल भनेपछि यो भनेको 1/10 10/10 इक्वल्स टु 1 भोल्ट खतम। गिभन हामीलाई त्यति के दिएको छ टोटल लेन्थ अफ द वायर पोटेन्सियोमिटर ओके लेन्थ अफ वायर L इक्वल्स टु 10 मीटर रे के दिएछ पोटेन्शियल ग्रेडियंट ओके पोटेन्शियल ग्रेडियंट K equals to 0.0015 volt per meter ओके सोधेको के छ डिस्टेन्स अफ null point on connecting standard cell ओके फर्स्ट नम्बर को लागि हेर्ने डिस्टेन्स अफ null point लाइक के मान्ने L1 मान्ने इक्वल्स टु व्हाट र यसमा दिएको छ स्ट्यान्डर्ड सेल भोल्ट स्ट्यान्डर्ड सेल भनेपछि भोल्टेज भयो सेल ब्याट्री भने जस्तो अब E इक्वल्स टु V पनि हुन्छ ओके भोल्टेजै मान्दिनु त voltage of cell voltage of cell V गर्दा 1.018 volt potential difference कहिले हुन्थ्यो। अब V इक्वल्स टु KL यो त थाहै नै छ हामीले V डाइरेक्टली प्रोपोर्सनल विथ L यो प्रोपोर्सनलाई हटाउनको लागि एउटा के कन्स्टेन्ट आउँछ जसले पोटेन्शियल ग्रेडियन्ट भनिन्छ र के दिएको छ V हामीले दिएकै छ L dash इक्वल्स टु V बाइ K लगाइदिने V इक्वल्स टु 1.018 र K भनेपछि 0.0015 यति गर्दा हाम्रो आउँछ कति 0.0015 गर्दा यो त 0.0015 यो सेन्टिमिटरमा थियो 0.15 volt per meter
0.015 गर्दा यसलाई माथि के गरिदिने भन्दा टेन्डेन्स पावर 2 गर्दा यो ठ्याक्कै आउँछ, ब्यालेन्स हुन्छ। 1.018 0.15 गर्दा आउने 6 point आउने आन्सर हुन्छ 6.8 मिटर आउँछ। र सेकेन्ड नम्बरको लागि के भनेको छ हामीलाई, अननोन पोटेन्शियल डिफरेन्स द null point is obtained at a distance 940 सेन्टिमिटर। ओके, पोटेन्शियल डिफरेन्स सोधेको छ भी हामीलाई कोही भी ड्यास मान्दिम न यसलाई, र लेन्थ दिएछ यल डबल ड्यास, यल ड्यास भएपछि यल डबल ड्यास, यल ड्यास इक्वल्स टु कति लेख्ने भनेपछि 940 सेन्टिमिटर, यसलाई मिटरमा कन्भर्ट गर्ने त्यही फर्मुला भी के इक्वल्स टु यल डबल ड्यास लगाइदिने, यल डबल ड्यास दिएकै छ, भी निकाल्न भनेको छ, के त दिएकै छ 0.15 मिटर वाला लेख्ने, त्यसपछि 9.4 लेखिदिने इक्वल्स टु 1.41 भोल्ट। त्यसपछि 3 नम्बरमा के भनेको छ, मैक्सिमम पोटेंशियल डिफरेंस रे, मैक्सिमम पोटेंशियल डिफरेंस which can be measured by this instrument। ओके, लेंथ मैक्सिमम भयो भने पोटेंशियल डिफरेंस पनि मैक्सिमम हुन्छ, v डाइरेक्टली प्रोपोर्शनल विथ यल। ओके, यो मैक्सिमम यो पनि मैक्सिमम, त हाम्रो मैक्सिमम टोटल लेंथ भनेको मैक्सिमम लेंथ, टोटल लेंथ कति दिएछ 10 मिटर। ओके, सो मैक्सिमम पोटेंशियल डिफरेंस v max इक्वल्स टु के यल, हाम्रो सुरुको यल हुन्छ, v डाइरेक्टली प्रोपोर्शनल यसको टोटल लेखिदिने, यसलाई 0.15 टोटल लेंथ लिँदा मैक्सिमम पोटेंशियल डिफरेंस आउँछ 10 इक्वल्स टु 1.5 भोल्ट, 1.5 भोल्ट आउँछ। अब 9.4 लिँदा 1.41 आयो, यहीबाट थाहा पाइन्छ यो ठुलो छ यो सानो छ, यो सानो लेन्थ लिँदा सानो पोटेन्शियल डिफरेन्स आयो, ठुलो लेन्थ लिँदा ठुलो पोटेन्शियल डिफरेन्स, टोटल लिँदा यति आउँछ। अब टोटलमा कम गर्दा कम पनि हुन्छ पोटेन्शियल डिफरेन्स, 1.5 इज योर एन्सर। voltmeter coil has resistance 40 ohm resistor। okay, given मा दिएको छ रेजिस्टेन्स अफ भोल्टमिटर कोइल। भोल्टमिटर कोइल भनेपछि ग्याल्भेनोमिटरलाई बुझिन्छ, सो रेजिस्टेन्स अफ भोल्टमिटर कोइल रे G इक्वल्स टु कति दिएको छ 50 ओहम, र रेजिस्टेन्स दिएछ कनेक्टेड सिरिजमा, सिरिज रेजिस्टेन्स दिएको छ, रेजिस्टेन्स R इक्वल्स टु 1.15 किलो ओम इक्वल्स टु 1.15 into 10 raised power 3 ओहम। र के भनेछ, इट क्यान बी रिड पोटेन्शियल डिफरेन्स अप टु 12 भोल्ट, भोल्टमिटरले 12 भोल्टसम्म भोल्टमिटर रिडिङ गर्न सक्छ भने भोल्टमिटर रिडिङ अप टु 12 भोल्ट इक्वल्स टु 12 भोल्ट। ओके, र तल पनि दिएको छ के भनेछ, इफ सेम कोइल इज युज्ड टु कन्स्ट्रक्ट इन एमिटर। ओके, एमिटर बनाएको छ यसले, एमिटर को रिडिङ I इक्वल्स टु कति दिएको छ अप टु 2 एम्पियर। ओके, अनि सोधेको छ व्हाट शुड बी द रेजिस्टेन्स अफ द शन्ट। ओके, शन्ट वाला पहिलाले बनाउने, यो भयो
र यहाँबाट जी हुन्छ, यस्तो यस्तो हुन्छ हैन, जी यस्तो हुन्छ, यस्तो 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 हुन्छ, यस्तो हुन्छ। यहाँबाट के जान्छ आइजी, यहाँबाट टोटल आई आउँछ भनेपछि यहाँ आउने के हो आई माइनस आइजी। ओके, यो भनेको सन्ट हो। यो के गर्न बनाएको छ, चाहिएको जति गैल्भेनोमिटरमा चाहिएको आइजी करेन्ट मात्रा यताबाट पास हुनको लागि स्मल रेजिस्टेन्सको सन्ट जोडेको हुन्छ यता। यदि रेजिस्टेन्स धेरै छ भने करेन्ट धेरै हुन्छ, यो आइजी त गर्दा पड्किन्छ धेरै गयो भने, त्यस कारणले सन्ट जोडिन्छ रेजिस्टेन्स कम भएको। रेजिस्टेन्स कम हुन्छ भने V = IR, IR कन्स्टेन्ट गर्दाखेरि I इन्भर्सली प्रोपोर्सनल विथ R हुन्छ। रेजिस्टेन्स सानो छ, करेन्ट धेरै आउँछ, यताबाट करेन्ट धेरै आउँछ र हामीले चाहिएको डिजायरेबल करेन्ट इज पास थ्रु गैल्भेनोमिटर। यो भनेको यही हो। र यसको लागि हामीसँग फर्मुला छ, वी ह्याभ V = IG, यो IG थियो, IG G + R। हामीले यही त सोधेको छ, IG कति जान्छ त, अनि बल्ल त सन्टमा गएको करेन्ट निकाल्न सकिन्छ भनेपछि टोटल त दिएकै छ, टोटल दिएकै छ। IG मा कति गएछ, टोटल माइनस IG गर्दा I आयो यताको, यो I यस भनेको R रेजिस्टेन्स लिने, V = IR। सो V हामीले दिएकै छ 12 भोल्ट, एन्सर निस्किहाल्छ। सो गरौँ, IG पहिला निकाल्ने, V/G + R र V दिएको छ 12, ओके, G दिएको छ 50 प्लस R दिएको छ 1.15 × 10⁻³ बहुत बडा भेल्यु हो। टेन्सन लिनु पर्दैन, क्याल्कुलेटरमा हाल्ने अनि निकाल्ने। अब सन्टको लागि निकाल्दै थियौँ हामीले। सन्टमा कति रेजिस्टेन्स जान्छ त, कति मेजर गर्न सक्छ त, यदि 2 एम्पियर छ भने टोटल करेन्ट। ओके, सो हामीसँग फर्मुला छ S = IG I माइनस IG × G भनिरहेको थिएँ, याद गर्ने हो। IG कति छ 0.01, I दिएछ 2 माइनस 0.01 × G दिएछ 50। यति गर्दा हाम्रो आउँछ एन्सर कति, 0.25 ओहम। यस, यति रेजिस्टेन्सको सन्ट लगाउँदा 2 एम्पियरमा गएको 0.01 हाम्रो डिजायरेबल भ्यालु हो करेन्टको। यदि 0.25 रेजिस्टेन्सको सन्ट युज गर्दा हामीले चाहिएको आफ्नो डिजायरेबल भ्यालुएबल करेन्टहरू गैल्भेनोमिटरबाट पास गर्न सकिन्छ। 0.25 इज योर आन्सर। हियर एट जंक्सन B, यहाँ हेर्ने B मा यो यता गर्छ हैन, यो यता गर्छ, यो यता भनेपछि एट जंक्सन B मा पहिला जंक्सनबाट अवे हुनेले लेख्ने कुन छ I3, त्यसपछि टुवर्ड्स वाला I1 + I2 इक्वेसन फर्स्ट मान्नेलाई, र फिगरमा हेर्ने लुप हेर्ने। इन लुप A B E F A अब यहाँ पनि सेम पोजिटिभ अपोजिट नेगेटिभ, यो यताबाट गर्छ
यतैबाट त गछ ठिक त छ यताबाट गछ यो I1 हो यो 3 छ यो पोजिटिभ हो यो नेगेटिभ हो 35 हाम्रो पोजिटिभ हुन्छ ओके पहिले I लेख्ने I कति छ I1 into 3I1 र यो पनि सेमै छ 2I3 इक्वल्स टु यो पोजिटिभ टर्मिनलबाट निस्केछ भनेपछि के हुन्छ यसको पोजिटिभ टर्मिनलबाट निस्केछ भने पोजिटिभ टर्मिनलबाट निस्केछ पोजिटिभ हुन्छ 35 अब यो I3 को भ्यालु यहाँबाट पुट गरिदिने 3I1 plus 2I1 plus 2I2 equals to 35 3 to 5 I1 equals to 2I2 equals to 35 इक्वेशन नंबर सेकेंड मान्ने अब लूप अर्को लूप लिने इन लूप B E D C B अब यसमा हेर्ने 2 एम्पियर दिएछ 4 एम्पियर दिएछ I2 जताबाट घुमेछ त्यतैबाट घुमेछ त्यसकारणले यो हुन्छ यो पोजिटिभ यो नेगेटिभ पोजिटिभ टर्मिनलबाट निस्केछ इक्वल्स टु 40 लेख्ने र I2 वालालाई I2 4I2 यो पोजिटिभ हुन्छ हैन त्यसपछि यो नेगेटिभ हुन्छ I3 नेगेटिभ हुँदैन यताबाट आछ यो पनि यताबाटै आछ भनेपछि 2 ओहम दिएछ I3 2I3 सेम पोजिटिभ 2I1 plus 2I2 plus 4I2 equals to 40 2I1 plus 6I1 plus no 6I2 हुन्छ plus 2I1 equals to 40 इक्वेशन नंबर थर्ड मान्ने यो 2I2 छ यो 6I2 छ यसले क्यान्सल इन्टु 3 गर्दिदा 5 3 चाहिँ कति हुन्छ 15I1 ओके प्लस 2 3 चाहिँ 6I2 र 35 इन्टु 3 गर्दा 105 हुन्छ र 6I2 लाई 6I2 यहाँ लेख्ने 2I1 अगाडि लेखिदिने प्लस प्लसै हुन्छ अगाडि पछाडि जस्तो लेख्ने हुन्छ 40 माइनस यो क्यान्सल आउट हुन्छ यहाँबाट 13I1 आउँछ 13I1 आउँछ र 13I1 आउँछ यताबाट कति आउँछ 65 आउँछ 65 आउँदाखेरि I1 को भ्यालु सिधै के आउँछ हाम्रो 5 एम्पियर 5 एम्पियर आयो अब यो 5 एम्पियरलाई यहाँ पुट गर्ने इक्वेसन युजिङ इक्वेसन नम्बर यो लेख्ने फ्रम इक्वेसन second and third we get using equation number third 6I2 यहाँ राख्दिने प्लस 2 इन्टु I1 को भ्यालु कति छ 5 इक्वल्स टु 40 र 6I1 इक्वल्स टु 40 माइनस 2 5 10 I1 इक्वल्स टु 30/6 यो कति हुन्छ 5 एम्पियर र इक्वेशन युजिङ फेरि लेख्ने युजिङ इक्वेशन नम्बर फर्स्ट यसमा के दिएछ हामीले सोधेको के छ त करेन्ट इन्टु एम्पियर तिर कुन जाँदै छ I3 जाँदै छ सो I3 इक्वल्स टु I1 प्लस I2 हो हाम्रो ओके सो 5 प्लस 5 इक्वल्स टु 10 एम्पियर दैट इज आवर answer given the driver cell of a potentiometer has an EMF okay EMF is equals to 2 volt resistance negligible internal resistance okay the potentiometer wire has resistance okay resistance दिएको छ R is equals to 3 ohm
त्यसपछि हामीले दिएको छ calculate the resistance needed in series. Okay, series भन्छ with the wire potential difference. Okay, potential difference दिएको छ V is equals to 5 millivolt, 5 into 10 raised power minus 3 volt. र के सोधेको थियो कि calculate the resistance needed in series. Okay, resistance in series R dash मानम यसलाई equals to what? Okay, so हामीले यति थाहा थियो पोटेन्सियोमिटर भनेको पोटेन्शियल डिफरेन्स अक्रॉस the wire is directly proportional to the length of that portion. V is equals to directly proportional with L. Okay, so V को फर्मुला हामीसँग के छ IR र यो IR लेख्न पाइन्छ यदि I हामीले सेम कन्स्टेन्ट र इक्वल लियौं भने R डाइरेक्टली प्रोपोर्शनल विथ L हुन्छ सो V is equals to IR यहाँ बुझ्नुपर्छ है V is equals to IR अनि E is equals to के हुन्छ त V प्लस IR ड्यास यस्तै त हुन्छ टोटल ओके सो यसलाई क्वेसन फर्स्ट मानौं यसलाई क्वेसन सेकेन्ड मानौं र यो फर्स्ट र सेकेन्डबाट यो E is equals to minus V is equals to I by R यो पाइन्छ इक्वेसन थर्ड बनाम यसलाई सो फ्रम फर्स्ट र थर्डबाट फ्रम फर्स्ट एन्ड थर्डबाट हामीले फर्स्ट र थर्डबाट निकालेछौँ यहाँ के निकाल्नु पर्छ भनेपछि आई सेम छ ओके डिवाइड गरिदिउँ V अपन कति छ E माइनस V यो आई सेम छ लेख्दिउँ न एकचोटि IR ड्यास यो आई सेम छ क्यान्सल हुन्छ काटिन्छ र यहाँ आउँछ R by R ड्यास इज इक्वल्स टु V E माइनस V के सो यो कति दिएको छ 3 दिएको छ 3 दिएको छ र R ड्यास दिएकै छैन यो निकाल्दा भने छ V दिएको छ हामीलाई 5 into 10 raised power minus 3 ओके र 2 माइनस फेरि त्यही भी 5 into 10 raised power minus 3 अब क्रिस क्रस मल्टिप्लाई गर्दा नि हुन्छ तर एउटा कुरा याद राख्ने यहाँ यो R ड्यास माथि आएपछि यो 2 माइनस यो माथि जान्छ यो तल आउँछ यता माथि मल्टिप्लाई हुन्छ ओके 2 यो तल आउँछ यता मल्टिप्लाई हुन्छ 3 यो 1 by R ड्यास यो माथि गर्दा R ड्यास गर्दा यो माथि हुन्छ तल आउँछ 2 माइनस 5 into 10 raised power minus 3 र यो 5 into 10 raised power minus 3 into 3 गर्नुपर्छ पहिले यसलाई लेख्ने यसलाई पुरै गर्ने त्यसपछि बल्ल यसलाई मल्टिप्लाई गर्ने नत्र गल्ती हुन्छ फेरि यो गर्दा आउँछ 1.995 र 0.0 यो 5 into 10 raised power 3 लाई 0.005 into 3 R ड्यास अब यति गर्दा आउने 7 R ड्यास को भ्यालु ओहम यति आउँछ र हामीले अगेन सोधेको छ कति सोधेको छ द वायर इज 100 सेन्टिमिटर ओके 100 सेन्टिमिटर सोधेछ त्यतिखेरको पोटेन्शियल डिफरेन्स कति त 5 मिलिभोल्ट ओके अगेन V is equals to 5 मिलिभोल्ट त्यतिखेरको लेन्थ भनेपछि 100 सेन्टिमिटर र E सोधेको छ यदि L ड्यास 60 सेन्टिमिटर छ भने E कति हुन्छ त त्यही लगाइदिने फेरि
E by V is equals to L dash by L, V directly proportional with L. यो जानिराख्ने अरु सब हुन्छ। पोटेन्सियोमिटर वाला न्युमेरिकल सबै हुन्छ यो जानेपछि। L by L dash by L into V is equals to यो कति हुन्छ 60, यो कति हुन्छ 100 into कति दिएको छ 5 मिलिभोल्ट। सिधै 5 मिलिभोल्ट लेखिदिने, 60 गर्दा यो 6 5 जा 30, 0 0 3 दुईटा 0 क्यान्सल, 3 मिलिभोल्ट को मिलिभोल्ट लेखिदिने। द्याट इज आवर एन्सर। 3 मिलिभोल्ट अनि 1197 ओहम, यो हाम्रो एन्सर हो। गिभन इएमएफ कति दिएको छ 2 भोल्ट। ओके, रेजिस्टेन्स कति दिएको छ नेग्लिजिबल इन्टरनल रेजिस्टेन्स। ओके, पोटेन्सियोमिटर को रेजिस्टेन्स आर इक्वल्स टु 3 ओहम दिएको छ। फेरि के दिएको छ क्याल्कुलेट द रेजिस्टेन्स निडेड इन सिरिज। ओके, रेजिस्टेन्स इन सिरिज भनेर आर ड्यास मान्ने र पार्ट गरिदिने। कतिखेर पोटेन्शियल डिफरेन्स दिएको छ त्यतिखेर एट पोटेन्शियल डिफरेन्स V इक्वल्स टु कति दिएको छ 1.5 मिलिभोल्ट रे। यसले 1.5 into 10 to the power minus 3 भोल्ट लेख्न पाइन्छ। हामीले थाहा छ फर्मुला E इक्वल्स टु V प्लस IR ड्यास। अब I त सेम हुन्छ दुवैको, IR प्लस IR ड्यास। I यो E लेखौँ न, I कमन R प्लस R ड्यास। R ड्यास सोधेको छ, I दिएको छैन तर V दिएछ। I निकालौँ न पहिला, E दिएछ त। ओके, E दिएछ, E भनेपछि आउँछ 2 R कति दिएछ 3, R ड्यास दिएको छैन। यो हाम्रो I को भ्यालु भयो I इक्वल्स टु 2 3 प्लस R ड्यास। यो इक्वेसन फर्स्ट मान्ने। अगेन भनेर V इक्वल्स टु IR निकाल्न के भनेको छ हामीलाई R ड्यास। I छ, I मा R ड्यास छ 2 3 प्लस R ड्यास। रेजिस्टेन्स कति दिएको छ R 3 र V कति दिएको छ 1.5 into 10 to the power 3। अब यो 3 प्लस R माथि लग्ने, यसलाई तल ल्याउने। 3 प्लस R ड्यास इक्वल्स टु 2 divided by 1.5 into 10 to the power minus 3। त्यसपछि बल्ल मल्टिप्लाई 3 गर्ने पर्यो, यसलाई गर्ने नत्र गल्ती हुन्छ। नपत्ता हेर एकचोटि गरेर। यति गर्दा आउँछ यो 2 divided by 1.5 गर्दा 4/3 आउँछ। अनि यो 10 to the power 3 माथि लग्दा 10 to the power 3 हुन्छ -3 अनि यो इन्टु 3, 3 ले क्यान्सल गर्छ। यो 3 प्लस R छँदैछ अनि R ड्यास 4 into 4000 minus 3 गर्दा 4000 minus 3 गर्दा 3997 ओहम। That is our answer.